कुनै पनि मान्छे चाहे त्यो राजनीतिक मान्छे होस् चाहे जुनसुकै ठाउँको मान्छे होस् अनुसन्धानमा त्यो मान्छेले प्रभाव पार्दैन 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 अनुसन्धान प्रभावित हुन्न अनुसन्धानको एक एक कुरा खेलाएर हेरिनेछ निर्मला कुर्मीको जुन तरिकाले चाहिँ उहाँमाथि अपहरण भएको छ सरी भन्दै भएको छ हत्या भएको छ त्यसमा जो कोही पनि छोड्दैन केसलाई प्रभावित कसैले पार्न सक्दैन कसैले बचाउन सक्दैन कसैले संरक्षण दिन सक्दैन तर पर्याप्त प्रमाणहरू प्राप्त नहुँदा तपाईँले भन्नुभएको मान्छेलाई गृह मन्त्रालयले समातेर एकैचोटि हाल्न अलिक गाह्रो कुरा हो तपाईँले माग गर्नुभएका कुराहरूको त्यो चरणसम्म तपाईँ जानु पर्दैन भएको छ तर पनि हामी चाहिँ न्याय नपाउने यति लामो सङ्घर्ष हामी 20 दिन पैदल यात्रा गऱ्यौँ मन्त्रीजी यहाँ चिसो के हो मन्त्रीजी बाटो हामी मर्नबाट बचेछौँ तर पनि हामीले न्याय पाएका छैनौँ सिस्टममा गएको छ बाटा माथिले लुम्बिनी प्रदेशको सांसद भएर बस्नु भएको छ र एउटा महिला चाहिँ जसको हत्या भएको छ र उसको चाहिँ न्यायको लागि हामी सबै अधिकार कर्मीहरू चाहिँ यसरी आएर रोडमा 3-3 पटक बसिरहेका छौँ तर पनि हामीले न्याय पाएका छौँ साक्षीको रूपमा चाहिँ सर हुनुहुन्छ 2-3 पटक सरकारले हामीसँग वार्ता गरेको छ तर अहिलेसम्म हामीले न्याय पाएका छैनौँ मात्र हाम्रो एउटा मात्र माग हो कि एउटा न्यायिक आयोग भने सो त्यो न्यायिक आयोगले अहिलेसम्म निर्मला कुर्मीका जति पनि अनुसन्धानहरू भएको छ त्यो सबै अनुसन्धानमा चाहिँ 20 त्रुटिहरू फाँटे त्यो त्रुटिहरूलाई चाहिँ फुलफिल गरेर मुद्दा अदालत जाओ र उहाँको जुन तमसुक छ त्यो तमसुक 10 लाखको तमसुकमा उहाँको अर्कोको सम्पत्ति हिँडामिना भएको छ त्यो तमसुक चाहिँ पुनः चेकोस् न्यायिक आयोग मार्फत र मुद्दा अदालत जाओ र हामी आन्दोलनकारीको चाहिँ सुरक्षा दिने गरेको छ योभन्दा ठुलो हाम्रो मागै छैन र यतिको लागि चाहिँ यहाँबाट चाहिँ आशा हो विशेष गरी यहाँबाट हामीले न्याय पाउँछ भन्ने विश्वास छ पहिला त तपाईँलाई राम्रो छ थाहा छ पहिला सुरुवातदेखि नै तपाईँको आवाजमा तपाईँलाई अझ बढी बल मिलोस् आवाज मिलोस् भनेर मैले सञ्चारकर्मी हुँदा पनि तपाईँको आवाजलाई प्राथमिकताका साथ अझ बढी सँगै तपाईँले जस जोमाथि आरोप छ जसका विरुद्ध तपाईँ रोकिनुभएको छ सँगै उहाँलाई बोलाएर पनि गरेको कुरा थाहा छ न्यायको तपाईँको लडाइँमा अहिले म मन्त्री भए पनि भोलि जे भए पनि न्याय पाउनुपर्छ भन्ने तपाईँको लडाइँमा म जहिले पनि सँगै छु त्यसमा मैले मन्त्री हुनु नहुनु म सत्तामा प्रतिपक्षमा कुनै पनि ठाउँमा हुनुले केही पनि भर्छ म त्यसमा अडिग छु त्यो पहिलो तपाईँलाई म निर्देशेर सचिवजीहरू सबै सहसचिव सचिवजी बसेर त्यसको सम्पूर्ण जानकारी लिएर त्यसलाई थप अनुसन्धानका लागि ठाउँहरू खुलाएर गरेका छौँ हामीले थप अझ ढङ्गमा गर्नु होला यसभन्दा अगाडि भएको अनुसन्धानमा काहीँ कतै त्रुटि भएको रहेछ कि भनेर त्यो ढङ्गबाट हेर्नको लागि मैले त्यतिखेर नै बताइसकेको र त्यो ढङ्गमा काम अगाडि बसेको छ यो कुराको जानकारी मैले 2 पटक तपाईँलाई टेलिफोन गरेर पनि गरेको छु म भएको म मन्त्री नियुक्त भएको 3 दिनपछि नै म भन्छु नि 3 दिनपछि नै त्यस पछाडि पनि मैले तपाईँसँग कुरा गाएँ म निरन्तर संवादमा छु र मैले यो पनि बताएको छु कि सिआइबीलाई थप जानकारी पनि चाहिन्छ होला अहिलेसम्म उहाँले गरेको अनुसन्धान सही ढङ्गमा नगएको जस्तो तपाईँलाई पो लाग्छ कि अथवा तपाईँहरूबाट अनुसन्धानमा मद्दत पा हुने कुनै इभिडेन्सहरू पाउन सकिन्छ कि एकपटक त्यसको लागि पनि मद्दत गर्नुहोला भनेर मैले यहाँलाई पनि अनुरोध गरेको छु कि मेरो अझै कायम छ मेरो एउटै अनुरोध यहाँहरूलाई के छ भने कुनै पनि मान्छे चाहे त्यो राजनीतिक मान्छे होस् चाहे जुनसुकै ठाउँको मान्छे होस् अनुसन्धानमा त्यो मान्छेले प्रभाव पार्दैन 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 त्यो कुनै पनि हालतमा प्रभाव पार्न नदिनुको लागि त्यसलाई पुनः अनुसन्धान गर्नुपर्छ कि त्यहाँ गलत भएका चिजहरू सच्याउनुपर्छ कि अथवा अनुसन्धान प्रभावित पारेर त्यसलाई अदालत जान नसक्ने गरी कसैले खेल खेलेको रहेछ भने तपाईँले भनेको मान्छेलाई मात्र होइन त्यसको गरी तपाईँको मुद्दा कमजोर पारिएको रहेछ भने त्यो मुद्दा कमजोर पार्ने मान्छेहरूलाई पनि कारवाही गर्नुहोस् भनेर मैले भनेको कुरा अहिले म उहाँलाई लिएर आएको छु साक्षीका लागि तपाईँलाई जिम्मा लगाउनको लागि र म आफै पनि त्यसमा जानकार र तपाईँको न्यायको पक्षमा छु त्यसकारणले अनुसन्धान अझ गहन ढङ्गले हुनका लागि केही समय यसले लिन्छ स्वाभाविक रूपमा लिन्छ मैले आज भर्खरै अनुसन्धानबाट पर्याप्त प्रमाणहरू प्राप्त नहुँदा तपाईँले भन्नुभएको मान्छेलाई गृह मन्त्रालयले समातेर एकैचोटि हाल्न अलिक गाह्रो कुरा हो त्यो सिद्धान्तले नदिने कुरा भएको हुनाले यद्यपि
कहीँ कतै कमजोरी भएको रहेछ भने मलाई अलिकति सघाइ दिनु होला है भनेर मैले यहाँसँग सहयोगको अपेक्षा गरेको थिएँ, अहिले पनि गरिरहेको छु। तपाईँहरूले अघिल्लो अगाडि के भयो मलाई थाहा छैन, तर अहिले यो सरकारले विशेष गरेर मैले आफूले गृह मन्त्रालय सम्हालेपछि तपाईँले माग गर्नुभएका कुराहरूको त्यो चरणसम्म तपाईँ जानु पर्दैन, ढुक्क हुनुहोला। यो जाडोमा म घरमा बसेको छु, तपाईँहरू चिसोमा बस्नुभएको छ, मलाई यो मलाई यो लागि कुरा सहज छैन। मैले गर्न नसक्ने चिज भएको भए म हात जोडेर यो हुन नसक्ने चिज हो, यसकारणले हुन नसक्ने चिज हो म तपाईँलाई भन्न सक्छु, म त्यति क्षमता चाहिँ राख्छु, तर यो हामीले गर्न सक्ने चिज हो। तर अनुसन्धानलाई एउटा निष्कर्षसम्म पुर्याउनको लागि अलिकति समय किन लाग्छ भने यसभित्र धेरै जटिलता छ, त्यो जटिलता म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले कुनै पनि तपाईँलाई अनुकूल भएको समयमा तपाईँले सिआइबीमा मन्त्रालयमा हेर्न सक्नुहुन्छ। तपाईँलाई मात्र होइन, म आम नागरिकलाई अहिलेसम्म भएका अनुसन्धानको प्रगति लाइभ देखाइदिन चाहन्छु, ताकि थाहा होस् कि अहिले अनुसन्धान कुन ढङ्गमा अगाडि बढेको छ। म लुकाएर अनुसन्धान गर्ने यो विषय होइन, यसको अपडेट, तर कहिलेकाहीँ यसको एउटा संवेदनशीलताका कारणले कतिपय कुराहरू खोल्ने बित्तिकै के हुन्छ भने तपाईँले गर्नुभएको माग पुरा गर्नमा त्यसले काहीँ न काहीँ प्रभाव पर्ला कि भनेर मात्र हो, अथवा अन्यथा सम्पूर्ण आम नागरिकले देख्ने गरी, तपाईँहरू दिदीबहिनीहरू सबैले देख्ने गरी, तपाईँ जत्तिकै तपाईँभन्दा पनि चर्को आवाजमा तपाईँले भन्नुभएका व्यक्तिको विरुद्ध यदि गलत रहेछन् भने र उहाँको न्यायको पक्षमा जान हामी तयार छौँ, म तयार छु, म त्यो सबै चिज तपाईँहरूलाई देखाउन र मद्दत दिन चाहन्छु। जति पनि अभियानमा साथ दिनेहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो टोलीमा आउन अनुरोध गर्छु म, तपाईँ लगायत कयौँ मानवाधिकार कर्मी साथीहरूले यसमा आवाज दिनुभएको छ, यहाँ आएर सामाजिक सञ्जाल मार्फत ती सबै म हेरिरहेको छु, किनभने म पनि त्यो लडाइँको एउटा सिपाही हुँ, त्यो लडाइँको सिपाही हुँ। र विश्वास गर्नुहोस्, तपाईँले भन्नुभएको विषय निर्मला कुर्मीले न्याय पाउँदा सबैभन्दा बढी खुसी को हुनुहुन्छ थाहा छैन, त्यसपछि खुसी हुने अधिकार चाहिँ मेरो पनि छ, म त्यसरी काम गरेको मान्छे हो। एज लङ एज आई एम इन्चार्ज, गलत हुन दिन्न, अनुसन्धानमा समय लाग्ला धैर्य गर्नुहोस्, न्यानोमा बसिदिनुहोस्, मेरो यहाँहरूलाई बिन्ती छ, तलमाथि हुन दिन्न, न्यायिक प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ, तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर सुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकार कर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन् उनीहरूलाई कारवाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानुहोस्, तपाईँहरू केही पनि गर्नु पर्दैन, यति मेरो बाचा है यो। हजुरले हेर्नुलाई यति धेरै त्यात्रुहरू र केही कुरा हामीले चाहिँ अल्याएको पनि छौँ र पटक पटक अभियुक्तलाई नै बचाउने काम त्यहाँ भएको छ, इभन सिआइबीबाट पनि अहिले भएको छ मन्त्रीजी होइन, पटक पटक निर्मला कुमारको 10 लाखको तमसुक छ, जुन 10 लाखको तमसुकबाट उहाँको अर्बको सम्पत्ति ग्रामीणमा भएको छ, त्यो 10 लाखको तमसुक चाहिँ सिआइबीले पहिला हामीलाई चाहिँ सकिनाजी किर्त्यौँ हामी महिलाले भनेकै होइन, निर्मला कुर्मीले आफै भन्नुभएको छ, उहाँले मलाई हजुरकै कार्यक्रममा हजुर जतिखेर चाहिँ कार्यक्रम चलाउनु भएको थियो हजुरकै कार्यक्रममा उहाँले चाहिँ भाषा कुर्मीले उहाँलाई झाँ पठाउनु पऱ्यो, बाँकीको उहाँको व्यक्तिहरूले चाहिँ साइकलको चेन ल्याने र पहिला पनि उहाँले 2066 सालमा जब हामी सिटिओ कार्यालयमा चाहिँ भाषा कुर्मीलाई सिटिओ साथमा बोलाउनु त्यतिखेर उहाँले भन्नुभएको छ मलाई भाषा कुर्मीबाट ज्यानको खतरा छ, त्यतिखेर एउटा एसपीले एउटा चाहिँ सिटिओले चाहिँ हामी माननीय उहाँ हो माननीय ज्यूको मान्छेले चाहिँ कारवाही गर्ने हाम्रो अधिकार छ तपाईँलाई बाहिरको कुरा उहाँले भन्नुभएको छ, भनिसकेपछि यो कुरा त हामीले भनेकै होइन, हिजोको कुरा हो, अपराधको आँखाले हेर्ने हो, कोही जुनसुकै मान्छे होस् मैले आफ्नै केसमा पनि निर्मम भएर पहिलो पटक मैले बताएको छु, कसैलाई कुनै छेकपार हुँदैन, तपाईँले आनन्दले अनुसन्धान गर्नु होला भनेको छु भनेपछि कसैको विषयमा पनि हिजोका दिनमा भएका कमजोरीहरूका कारणले यो केस जटिल हुन गएको मैले बुझाइ छ होइन, तर त्यसलाई फेरि पुनर्जीवित गराउन अथवा त्यसका अनेक बुँदाहरू केलाउनलाई केही समय अवश्य लाग्छ, यसभित्रको जटिलतालाई तपाईँहरूले पनि महसुस गर्नुभएको छ, यसभित्र कसैले कैफियत गरेको छ यसमा हामी खोज्छौँ, तर यो केस आफैमा एउटा जटिल केस त हो नि, यो हामी सबैले सहज केस त अवश्य होइन। मैले नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँहरूलाई तपाईँ जस्तो दिदीबहिनीहरूलाई म यति बाचा गर्न चाहन्छु, त्यो केसलाई प्रभावित कसैले पार्न सक्दैन, कसैले बचाउन सक्दैन, कसैले संरक्षण दिन सक्दैन, तर
अनुसन्धानमा लाग्ने समय दिदिनु होला थप अनुसन्धानमा त्रुटि भएका छन् भने यहाँ यहाँ त्रुटि भयो तपाईले आउन आएका विषयहरुमा फेरि त्यसलाई रिभाइज गरेर फेरि हेरेर अगाडि बढ्नको लागि समय दिनु होला यो केस आफै जटिल भएका कारणले सहज नभएका कारणले स्वाभाविक रूपमा लाग्ने समय लम्ब्याउनका लागि होइन स्वाभाविक रूपमा लाग्ने समयसम्म यहाँहरुले धैर्य गर्दिनु होला तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु म नेपाल सरकारको तर्फबाट म आफै यहाँ तपाईहरुसँग चाहेको छु यो लालटिन तपाईले बाल्नु पर्दैन कसैले पनि कसैलाई बचाउनु छैन मलाई कसैलाई पनि बचाउनु छैन मैले कसैलाई बचाउनु पर्ने अवस्था आएछ भने म त्यो कुर्सीमा बस्दिन नेपाली जनताले अपेक्षा गरेर पठाएको मैले आफ्नो स्वार्थ अनुसारले न्याय अन्याय छुट्याउने अथवा अनुसन्धानमा प्रभाव गर्ने गर्न पाउँदिन तपाईको विषयमा भन तपाईले जुन आन्दोलन गरिरहनु भएको छ माग राख्नुहुन्छ त्यो विषयमा कुन ढङ्गले अनुसन्धान अगाडि बढ्छ हामी त्यसलाई हेर्ने रहेका छौँ अघिल्लो पटक भएका कमी कमजोरीले गर्दाखेरि अनुसन्धान प्रभावित भयो कि न्याय निरूपणमा ढिलाइ भयो कि त्यो कमजोरीहरूलाई पनि सच्याउनु छ केस आफै जटिल छ यति धेरै कुराहरू भएको केसले समय लिँदाखेरि तपाईँहरूले दुःख पाउनु भएको त्यति मलाई अलि रुचिकर नलागेको आफूलाई अलि सहज नलागेको हुनाले म यहाँहरूलाई विन्ती गर्नको लागि आएको हो कि तपाईँ यहाँ बस्नु र नबस्नुले यसको अनुसन्धान प्रक्रियामा यसलाई फाइदा हुने हो कि नहुने हो कि भन्ने पर्दैन मेरो तपाईँलाई ग्यारेन्टी यो सरकारको गृहमन्त्रीको भएको हिसाबले ग्यारेन्टी छ तपाईँहरूले यहाँ बस्दा पनि नबस्दा पनि म यसको संवेदनशीलतालाई बुझ्दछु यसको जटिलतालाई पनि तपाईँहरूले बुझिदिनु होला कोही पनि मान्छेलाई जो कोहीले संरक्षण गरेको छ भने संरक्षण गरिरहेको प्रमाण पाएँ भने संरक्षण गर्नेलाई पनि म कारवाही गर्छु तपाईँ निर्धक्क हुनुहोला तपाईँहरू घर जानुहोस् तपाईँहरूलाई पठाउने व्यवस्था के गर्नुपर्छ न्यानोमा बस्नुहोस् यसले यसले गर्दा तपाईँहरूलाई न्याय यो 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 अनुसन्धानमा केही पनि भएन म राम्रोसँग काम गर्छु जानकारी दिँदाखेरि चाहिँ हामी अनुसन्धानमै छौँ भनेर उहाँले चाहिँ यसलाई थप लम्ब्याउन होइन मैले के भने मैले हजुरलाई एउटा अनुरोध के गरेँ मन्त्री चाहिँ हामी टाइम दिन्छौँ हामी पहिला पनि टाइम दिएको अनुसन्धानको लागि र हामीले भनेर कसैलाई थुन्ने हाम्रो अधिकारै छैन मन्त्रीजी मैले हामीले भनेर चाहिँ नथुन्नुहोस् होइन तर प्रमाण र सवालका आधारमा अहिलेसम्म निर्मला कुर्मीको जुन तरिकाले चाहिँ उहाँमाथि अपहरण भएको छ षड्यन्त्र भएको छ हत्या भएको छ त्यसमा जो जोसँग चाहिँ उहाँहरूलाई चाहिँ प्लिज थुन्नु छोड्दैन गलत गर्ने त्यो मात्र होइन हामी सहयोग गर्न तयार छौँ हामी सहयोग गर्न तयार छौँ तर त्यो न्यायिक आयोग मार्फत हामी सहयोग गर्छौँ न्याय पाउँदैन मन्त्रीज्यू हामी प्लिज यहाँबाट जाँदैनौँ र यहाँहरूलाई पनि छिटोभन्दा छिटो न्याय दिनौँ भर्खरै यसलाई पुनः यसलाई सम्पूर्ण रूपमा हेर्नको लागि मुद्दा गरेको त्यस कारणले यसले सम्पादन गर्न सकिन भने अर्को चरणमा जाने कुरा हुन्छ पहिला यसलाई आफ्नो फुल टाइम यसलाई काम गर्न दिउँ त्यसपछि न्यायिक आयोगमा जानुपर्छ कि सबै कुरालाई मैले भनेको सार्वजनिक रूपमा अगाडि बढ्नुपर्छ कि त्योभन्दा अझै माथि जानुपर्छ कि अझ त्यहाँ कैफियत देखेछ भने मैले राजीनामा दिनुपर्छ भने नि मैले सकिनँ भने दिनुपर्ने हुन आउँछ यी सबै चरणमा हामी जाउँला तर पहिला एकपटक मलाई राम्रोसँग काम गर्न दिनुहोला एकपटक यसलाई रिभाइज गर्न दिनुहोला अघिल्लो अनुसन्धानमा बिग्रेका चिजहरूलाई सपार्नको लागि केही समय दिनुहोला त्यस पछाडि जे गर्नुपर्छ तपाईँले भन्नुभएको चिजमा हामी क्रमबद्ध जाउँला तर मलाई के विश्वास छ भने तपाईँले भनेअनुसार यो अनुसन्धान प्रक्रियामा त्रुटि गरियो काहीँ न काहीँ बचाउन खोजियो भन्ने कुरालाई विश्वास मानेर मलाई चाहिँ के लाग्छ भने जब सबभन्दा पहिला जब महिलाहरूले केही कुरा भनिसकेपछि उहाँहरूले भन्ने कुरा सत्य हो है भन्ने सोचेर होइन कि आरोप लगाएको है क्या हो भन्ने सोच बनाएर अनुसन्धान सुरु हुन्न पहिला उहाँले ठिक भनिरहनु भएको छ भन्ने त्यो सुविधा महिलाहरूलाई दिनुपर्ने त्यसको प्रणालीमा विश्वास गर्ने मान्छे हो त्यस कारणले तपाईँले भन्नुभएको कुरा हो भन्ने ग्राउन्डबाट सुरु गर्ने होइन रहेछ भने यस कारण होइन रहेछ भनौँला भन्ने सोच भएको म आफू भएको हुनाले अहिलेलाई न्यायिक आयोगको कुरा त्यसपछिका कुरा दोस्रो चरणमा राखौँला विश्वास दिलाउँछु म तपाईँलाई यदि यहाँबाट सम्पन्न गर्न सकिएन हिजो गरिएका त्रुटिका कारण भइदिन्छ नि कहिले कहीँ कसैले त्रुटि गरिदियो भने त प्रमाणहरू गएका प्रमाणहरूलाई त अब हामीले नक्कली प्रमाण बनाउन मिलेन मन्त्रीजी कमजोरीलाई पनि मलाई पत्य जसले प्रमाण गऱ्यो नि त फेरि एउटा पीडितका लागि भनेर पीडित यत्रो अनसन बस्नु परेको छ प्रमाण चाहिँ पीडक भनिएको मान्छेको पक्षमा पार्नेहरूलाई पनि त मैले अनुसन्धानको दायरामा ल्याउनु पर्ला यी सबै कारणले गर्दा यो जटिल बन्न गयो थिएन बन्न गयो यो जटिलता पुकाउनको निमित्त समय दिनुहोला यो चाँडो समयमा तपाईँहरूले यसले मलाई होइन कि म यसै पनि दबाबमा छु किन दबाबमा छु भने एउटा महिलाको त्यत्रो चाहिँ नि हत्याको कुरा आएको छ अपहरणको कुरा आएको छ यति धेरै कुराहरू आएको छ यो आफैमा दबाब लिनुपर्ने विषय हो कोही मान्छे सडकमा आइदिनुले मात्र होइन विषयको संवेदनशीलतालाई नै बुझेर यो दबाब हो हुनु पनि पर्छ तर थप यहाँहरूले फेरि यसमा जोड लगाइदिनु पर्दैन त्यसको लागि म काम गर्छु तपाईँहरू निर्धक्क भएर बस्नुहोला तपाईँहरूले ठिक छ यो पनि एउटा सरकारले सुन्दैन कि देखेन कि लालटिन पाल्नु भएको छ उज्यालो छ
हामी यो देशकै भविष्य उज्यालो पार्न हिँडेका छौँ सँगै छौँ पहिला हामीले पाएनौँ यो भन्दा पहिला दुईटा सरकारले चाहिँ वार्ता गर्दाखेरि पनि हामीले पाएनौँ र यस सरकारले चाहिँ हामीलाई न्याय दिन्छ भनेर हामीले चाहिँ सरकार बुझेछु मैले बुझेको छु मैले देखेँ यो उज्यालो देखाइरहनु पर्ने छ तपाईँले एउटा मात्र विषयमा होइन तपाईँ जस्तो सचेत मान्छेले धेरै विषयमा उज्यालो देखाउनु होला हामी एकदम खुसी छौँ म त एकदमै खुसी छु म त अनि यस तपाईँ जस्तै एउटा आफ्नो ठाउँबाट यो आन्दोलनभित्र सहभागी भएको मान्छे हुँ हिजो तपाईँहरूले भन्नुभयो कि आवाजको एउटा आवाज त म पनि हुँ सानो भए पनि अहिले पनि म यहाँ छु त्यस कारणले निर्धक्क हुनुहोला मैले अहिले नेपाल सरकारको तर्फबाट गृह मन्त्रालयको तर्फ म पनि छोड्दिनँ नि म नि आउँछु आज म कहाँ बस्ने मेरो ठाउँ किनभने अहिलेको सरकारले झन् छोड्ने कुरै भने जबदेखि हजुरले प्रोग्राम चलाउनु भएको थियो तबदेखि यसले थप त्यसपछि मलाई पनि यहाँ ठाउँ राखिदिनुहोस् म पनि आउँछु यहाँ छ ठाउँ प्लिज केही पर्दैन केही पनि पर्दैन तर हामी यहाँबाट जाँदैनौँ मन्त्रीज्यू हामी यहाँबाट हामी यहाँबाट चाहिँ न्याय गाउन म आएको दुई दिनमा ध्यान गएको छ तर पनि हामी चाहिँ न्याय नपाउने यति लामो सङ्घर्ष हामी 20 दिन पैदल यात्रा गर्यौँ मन्त्रीजी यहाँ चिसो के हो मन्त्रीज्यू बाटो हामी मर्न बाटो बचेछौँ तर पनि हामीले न्याय पाएका छैनौँ कि एउटा अभियुक्त चाहिँ अनुसन्धान यसको यस्तो जटिल विषयमा अनुसन्धान गराउनलाई पुनः त्यसलाई हेरेर सिआइडीलाई हेराएर त्यसो भए के एउटा गर्नु होला त्यसपछि अहिलेसम्म तपाईँले दिइसक्नुभयो र अहिलेसम्म हामीले के अनुसन्धान गऱ्यौँ कसरी अगाडि बढायौँ भन्ने कुरा हामीले आम नागरिकलाई पनि बताउनु पर्ने हुन्छ होइन त्यसको लागि तपाईँले आन्दोलन जति पनि अरू नै साथीहरू जो शुभचिन्तक हुनुहुन्छ यो न्यायको लागि आवाज उठाउनु भएको हुनुहुन्छ उहाँहरू सहित सम्मिलित भएको एउटा टोली मलाई दिनुहोला म उहाँहरू सहित राखेर रा, सबै प्रस्तुत गरेर त्यो सबै एकपटक उहाँहरूलाई देखाउन चाहन्छु कहाँ कहाँ के भयो भन्ने कुरा र नेपाली जनताले पनि थाहा पाउनु पर्यो सरकारले काम गरेको त्यसको लागि मलाई र त्यो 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 सबै चिज चाहिँ म सबै जानकारी गराउने एउटा कार्य म आजभोलि नै त्यसको तयारी गर्नु होला थाहा पाउनु पर्छ किनभने सरकारले के गरिरहेको छ र उहाँले मा के गरिरहेको छ हामी एउटै मैले मेरो बुझाइमा हामी एउटै काम गरिरहेका छौँ तर उहाँहरूले किन यति ढिलाइ भयो भनेर यसलाई दबाबको रूपमा गरिरहनु भएको छ त्यो एउटा अधिकार पनि हो आफ्नो अधिकारको लागि लड्नु पनि पर्ने हुन्छ लडिरहनु भएको छ हाम्रो चाहिँ चाहना के भने हामी काम गरि नै रहेका छौँ त्यस कारणले यति धेरै दुःख नपाए त्यो तपाईँहरूले भन्ने यद्यपि तपाईँले आफ्नो पक्षबाट तपाईँ लगायत साथीहरूलाई पढाउनु होला सोमबार अथवा भोलि कहिले सोमबारको दिन सोमबारको दिन भोलि पनि तयारी हुनसक्छ हामी सबै हामीले हामी हामी अनुसन्धानमा के गर्यौँ अहिलेसम्म कहाँ छ र हामीले गरेको अनुसन्धानमा भएका त्रुटिहरू तपाईँले देख्नुभएको हो यहाँनिर चाहिँ तपाईँहरूले गलत गर्नु भन्नु टिपाउनु होला त्यो त्रुटि कसैले कसैलाई बचाउन कसैलाई फसाउन गरेको रहेछ भने ती व्यक्ति ती मानिसहरू पनि कारवाहीको दायरामा ल्याउँछु त्यो मेरो बाचा भयो तपाईँलाई म तपाईँहरूको आन्दोलन म तपाईँसँगै छु मैले एकजना मान्छेलाई समाइहाल्नु पऱ्यो पहिला अनि त्यसपछि मात्र बुझौँला भन्नु पऱ्यो त्यो कानुनले दिँदैन पहिला थुन्ने अनि बुझ्ने होइन बुझ्ने अनि मात्र थुन्ने हो त्यसलाई त्यसलाई लाग्ने समयसम्म तपाईँहरूले कोअपरेट गरिदिनु भयो भने हुन्थ्यो भन्ने मेरो माग हो तपाईँहरू समक्ष मन्त्रीले पनि माग राख्नु पाएँ एउटा माग मेरो यो हो अनि त्यो भएन सकिएन भने फेरि न्यायको आयोगमा जाने कुरा छ फेरि त्यसका लागि पनि तपाईँहरू बसिरहनु पर्दैन यो मेरो ग्यारेन्टी हो त्यो सरकारको तर्फबाट मैले प्रतिनिधित्व गरेर गरेको ग्यारेन्टी हो एउटा अहिले बसिरहनु पर्दैन यसलाई हामी अगाडि बढाइसकेका छौँ बस्नुहोला अर्को त्यसपछि हुन सकेन भने जटिल भयो अझ हामीले सकेनौँ तपाईँले भने जस्तै न्यायिक आयोग गठन गर्नुपर्ने कुरामा जान परियो भने पनि त्यसले काम गर्छ त्यसमा पनि तपाईँहरू बसिरहनु पर्ने भएन त्यसले आफ्नो नतिजा निकालिसकेपछि पनि बस्नुपर्ने भएन त्यस कारणले तपाईँहरू सकेसम्म मेरो अनुरोध फेरि पनि यहाँहरूले जे उद्देश्यका लागि तपाईँ बस्नुभएको छ त्यो बाचा मैले गरिसकेको छु त्यस कारणले एक हिसाबले त्यो नतिजा आउन लाग्ने प्रोसेस कुनै पनि चिज यहाँबाट तपाईँ कहीँ जाँदा त बाटोमा समय लाग्छ नि त्यो समय किन जानलाई म हिँडिसकेको छु म हिँडेर त्यहाँ पुगुन्जेलसम्म एक दिन दुई दिन चार दिन पाँच दिन चार घन्टा पाँच घन्टा लाग्ला हो त्यो तिन घन्टा चार घन्टा पाँच घन्टा एक दिन दुई दिनको समय पनि यहाँहरूले दुःख नपाइदिए हुन्थ्यो भन्ने मेरो एउटा चाहना मात्रै हो उहाँले चाहिँ लतार्दाखेरि हात यसरी समाति जहिले पनि समात्नु भएको छ
फोटोमा र घाटी यसरी समातेर गइराख्नु भएको थियो उहाँको घाटी चाहिँ म त्यतिकै रोइरहेको थिएँ भाषा चाहिँ प्लिज छोड्नु तर उहाँले चाहिँ छोडिराख्नु भएको थिएन र सिटी साथै तत्कालीन सिटी साथलाई चाहिँ भन्दाखेरि उहाँले चाहिँ दुईवटा तिनवटा प्रहरीको गाडी पठाएर बल्ल भाषा कुर्मीको घरबाट उहाँ महिलालाई चाहिँ उद्धार गरिएको छ जुन प्रहरीले चाहिँ उद्धार गरेको छ हामी सबैले मिलेर उद्धार गर्न सफल भएको छौँ र उहाँलाई चाहिँ सेफ सेल्टरमा राखिएको छ त्यो साथी संस्थाको सेफ सेल्टरमा होइन।